Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019. 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। म बिकी पुलामी अनि नमस्ते, म चमेली खाती परियार। आज हामी यो मकै हाउस अनलाइन टेलिभिजनको यो प्लेटफर्ममा चाहिँ हामी त्यस्तो धेरै कुराहरू भन्दा पनि कोभिड-19 को भ्याक्सिन हामीले लगाइसक्यौँ। जस्तो पहिलो चरणको पनि लगायौँ हैन, दोस्रो चरणको पनि लगायौँ हैन। धेरै मान्छेहरू क्युरियस छन् यो कोभिड-19 को भ्याक्सिन पहिलो र दोस्रो लगाइसकेपछि यसका साइड इफेक्टहरूको बारेमा जान्नको लागि चाहिँ धेरैजनाले मलाई फोन कल पनि गर्नुभयो हैन। यसो इन्फर्मेटिभ कुराहरू के हुन्छ त भन्ने बारेमा राखिदिनु भयो भने अलिकति सजिलो हुने थियो हैन भन्ने बारे कुराहरू भएपछि जस्तो मैले पहिलोचोटि लगाउँदाखेरि चाहिँ मलाई त्यस्तो खासै त्यस्तो केही पनि फिल भएन। जस्तो नर्मली मेरो केसमा चाहिँ जस्तो नर्मली मैले पहिलोचोटि लगाउँदाखेरि जुन नर्मल भ्याक्सिनहरू हामीले लाउँछौँ नि, नर्मल सुईहरू लाउँछौँ नि हैन, लगाइसकेपछि त्यो बेला हाम्रो यो अलिकति दुख्ने भन्ने छुट्टै हो हैन। तर त्यसले एकदमै गाह्रो बनाएको भन्ने चाहिँ मलाई चाहिँ अनुभव भएन पहिलोचोटि। तपाईँको केसमा चाहिँ कस्तो भयो तपाईँको? हजुर सर, मलाई चाहिँ सबैभन्दा पहिले हजुरलाई धन्यवाद। मैले आफ्नो भ्याक्सिनको अनुभव तपाईँसँग राख्न पाउँदा चाहिँ एज अ फ्रेन्ड एकदमै खुसी लाग्यो र अरूलाई पनि यो अनुभव पक्का पनि फेरि आगामी दिनमा त्यो अनुभवले चाहिँ तपाईँहरूलाई केही ज्ञान हुनेछ। मैले सर फाइजर भ्याक्सिन ल्याएको हो होइन, किनभने अहिले त यो युएसमा चाहिँ 3वटा फाइजर के भ्याक्सिनहरू छ नि त होइन। एउटा चाहिँ अब जोन्सन भयो, अनि त्यसपछि मोडर्ना भयो, अनि त्यसपछि फाइजर मैले लिएको फाइजर हो। फाइजर मैले फेब्रुअरीको फर्स्ट विकमा मैले एपोइन्टमेन्ट पाएको सर। त्यो पनि यति दुःख गरेर सुरुमा कति पाउन गाह्रो थियो नि त। अनि त हजुरलाई जस्तै मलाई पनि सर पहिलो भ्याक्सिन लिँदाखेरि मैले जाबिर सेन्टर म्यानहट्टनमा चाहिँ लिएको। सुरुमा चाहिँ मलाई त्यो भ्याक्सिन लिँदाखेरि चाहिँ के लगाएको पनि थाहा भएन। नर्सले कुरा गर्दै थियो, तैँले कुन चाहिँ साइडमा लिन चाहन्छस् भन्थ्यो, अनि तैँले चाहिँ कुनमा रेकमेन्डेसन गर्छ भनेर मैले सोधेको। तँ चाहिँ जुन हात मुभ गर्छस् धेरै त्यसमा लगा भने मैले राइटमा लिएँ। राइटमा लिँदाखेरि चाहिँ त्यसले कुरा गर्दा गर्दै कुन बेला लगाइसक्यो थाहा भएन। अनि त्यसपछि उसले यु हेभ डन भन्यो, अनि मैले कतिचोटि लगायो भन्ने भयो, बुझेको पनि थाहा भएन। लगाएँ, अनि त्यसपछि हामीलाई आधा घन्टा अब्जर्भेसनमा राख्यो। अब्जर्भेसनमा बस्दा एक खालको डर चाहिँ भएको थियो सर होइन। यत्रो कोरोना महामारीबाट मान्छे मरिरहेछ, कति डर थियो नि त होइन। अब त्योबाट बस्नुको लागि इन्जेक्सन त तर इन्जेक्सन त्यो भ्याक्सिनको चाहिँ साइड इफेक्टहरू पहिले पढिरहेको थियो नि त होइन। मान्छेहरू सकारात्मक नकारात्मक दुईटै कुराहरू चाहिँ मिडियामा आइरहेको थियो नि त। कसैले एकदमै बिरामी बनाउँछ, यो कोरोनाकै एक अंश हो, सुताउँछ, यस्तो भयो। मेरो केसमा चाहिँ के भयो भने अब पहिलो भ्याक्सिन जुन लगायो नि, पहिलो त्यो लगाइसकेपछि चाहिँ 15 मिनट चाहिँ राखेको थियो हामीलाई। आधा घन्टा राख्यो हामीलाई चाहिँ, आधा घन्टा है। मलाई चाहिँ 15 मिनट लगाएँ। मैले म्यानहट्टनमा लगाएको हो होइन। त्यसको 1 महिनापछि मैले दोस्रो भ्याक्सिन लगाएँ। अब त्यसको अनुभव चाहिँ मलाई कस्तो थियो, मलाई एकदमै मलाई त्यसको नजिकबाट अनुभव गर्न मन लागेको कुरा भनेको मलाई त्यो लगाएर घर आइसकेपछि त्यो हेजी भएको थियो, हल्का घुमाएको थियो होइन, अलिकति वक लाग्ने टाइपको त्यस्तो भएको थियो। त्यहाँ अलिकति स्वर हुने दुख्ने, अब लगाउनु त नर्मल कुरा। हामीले पहिला पनि इन्जेक्सनहरू लगाइरहेको थियो, तर इन्जेक्सन र भ्याक्सिन भनेको टोटल फरक कुरा हो नि त। त्यसले डिफ्रेन्ट तरिकाले काम गर्छ नि हाम्रो शरीरमा। त्यसले चाहिँ मलाई थोरै दुख्नुको साथै अलिकति घुमाएको जस्तो हामीले हुन्छ नि कहिलेकाहीँ अल्कोहल लिएर चाहिँ हामीलाई हल्का विक फिल गराउने त्यस्तो भएको थियो। तर त्यो 72 घन्टासम्म हुन्छ भन्थ्यो, त्यो चाहिँ मलाई धेरै भएन। राति मलाई यस्तो मिठो निन्द्रा आयो सर। तपाईँलाई निन्द्रा आयो क्या? मैले चाहिँ जस्तो मलाई सेकेन्ड लगाएपछि चाहिँ सेकेन्ड लगाउनुभन्दा अगाडि चाहिँ धेरै साथीहरूले मलाई अब तिमी 3 दिन सुत्छौ होइन, ज्वरो आउँछ भन्ने कुराहरू आएको थियो होइन। अब आएन त्यो साथीहरूले हावा भन्यो भनेर मैले त्यसरी प्रिडिक्सन पनि गर्न मिल्दैन, भन्न पनि मिल्दैन। किनभने मलाई के फिल भयो भने
यो भ्याक्सिन लगाइसकेपछि हरेक मान्छेको बडीको इम्युन सिस्टम जुन पावर हुन्छ नि त्यसमा डिपेन्ड हुन्छ कि कोही मान्छेको इम्युन सिस्टम चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यति छिटो ती कुराहरूले नेगेटिभ इफेक्ट गर्न सक्दैन होइन। तर जो मान्छेको चाहिँ तपाईँको इम्युन सिस्टम एकदमै पावर छ भने त्यो मान्छेहरूलाई चाहिँ नर्मली तपाईँको कोरोना जुन एकदमै त्यो चरम बिन्दुमा थियो कोरोना के अरे महामारीको होइन, त्यो बेला पनि उनीहरू सेफ नै थिए भनौँ न अरूभन्दा होइन। मलाई चाहिँ त्यो फिल भयो, जस्तो मैले सेकेन्ड टाइम लाउँदाखेरि म ठक्क बाहिर 15 मिनट निस्केर बाहिर निस्किँदाखेरि मलाई एकछिन चक्कर लाग्यो होइन, एकछिन सेकेन्ड टाइमको लिँदाखेरि एकछिन चक्कर लाग्यो। चक्कर लागेपछि म गाडीमा बसेँ। अब गाडीमा बसेपछि के गर्ने भयो होइन। तर पनि म चाहिँ कस्तो मलाई के फिल भयो भने मेरो आफ्नो अनुभवमा चाहिँ त्यसपछि आफै ड्राइभ गरेर फर्किनु भयो सर? म कामै गरेँ, मैले लिटरली 5 आवर काम गरेँ त्यो दिनमा किनभने मैले झन् लेफ्ट ह्यान्डमा लाथेँ होइन। प्रायः जस्तो मैले गाडीको ह्यान्डल चलाउँदाखेरि मैले लेफ्टी नै गर्छु प्रायः, मेरो लेफ्टी नै ह्यान्ड चल्छ प्रायः होइन। मैले लिटरली 5 घन्टा काम गरेँ। अनि भनौँ न त्यसपछि राति चाहिँ मलाई अनि त्यो के अरे ज्वरो आउला जस्तो भयो होइन, त्यो फिल हुने तर भित्र चाहिँ ज्वरो आएको फिल नहुने कि भित्र। तपाईँलाई चाहिँ कस्तो भयो है? अब सेकेन्ड टाइमको त मेरो सबैभन्दा खतरनाक थियो सर है, ज्वरै आयो। सेकेन्ड टाइमको त म अब त्यो के भन्छ त्यो महसुस त मैले शब्दमा व्यक्त गर्न सक्दिनँ, तर डक्टरले भन्दै थियो कि तँलाई 72 घन्टाभित्र चाहिँ एकदमै इम्युन सिस्टम चाहिँ यति विक छ भने शरीरमा चाहिँ तँलाई 72 घन्टासम्म ज्वरो आउने, रुगा खोकी लाग्ने या थोरै तँलाई टाउको दुख्ने, हेडेक हुने त्यस्तो हुनसक्छ। त्यस्तो भयो भने तेरो इमर्जेन्सी डक्टरसँग कल गर्न सक्छस् भन्दै थियो। तर मैले सर फ्राइडे मैले छुट्टी लिएर भ्याक्सिन लगाएर आधा घन्टासम्म मलाई केही भएन होइन। हजुरले भने जस्तो साथीले पहिले भनेको भए त साइकोलोजिकली त्यो गर्ने रहेछ कि एक्ज्याक्टली शरीरमा काम गरे नि हो। डर लाग्यो कि सर ज्वरो आउँछ भनेर टाउको नभन्दै दियो। राति सुतेको सर 12 बजे बिउजी रहेछु, म 2 बजे लगाएको, 2:30मा लगाएको। 2:30 बजेबाट मेरो 5 बजेसम्म मलाई एकदमै विक बनायो, मतलब एनर्जी छैन शरीरमा, एकदमै एनर्जीलेस बनायो। अनि कुरा गर्न पनि मन लाग्दैन, अलिअलि टाउको दुखेको। त्यसपछि म अराउन्ड 7-8 बजेतिर सुतेको सर, म 12-1 बजीसम्म सुतेछु। राति फेरि बिउजिँदा त टाउको दुखेर यति ठुलो भयो जस्तो भएको, अनि ज्वरो एकदमै तातो भइरहेछ शरीर। अनि औषधि खानुभयो न टाइमली? अनि त्यसपछि टाइमली खाएँ सर, किन मलाई पहिले नै के भनिरहेको थियो भने मेरो कम्पनी ओनरले यदि तैँले भ्याक्सिन लिएर आउँछस् तँलाई यस्तो भयो भने होइन, तँलाई केही असर गर्यो भने तैँले इटालियन खा भने मलाई कम्पनीले इटालियन दिइसकेको थियो। अनि मेरो त्यो यो जुन अनि सेकेन्ड टाइम इन्जेक्सन लिँदा सर मलाई गाह्रो भएको थियो। मलाई हुनसक्छ मेरो त्यो साइकोलोजिकली मेरो त थट पनि हुनसक्छ। लेडी नर्स थियो उसले मलाई इजिली लगाइदियो होइन। अब यता जेन्ट्स नर्स थियो, अब उसले चाहिँ मलाई त्यो लगाउने तरिका पटाक्क गरेको थियो कि त्यतिखेर मलाई दुखेको। मेरो भोलिपल्ट यो निलो थियो, मसँग फोटो पनि छ त्यसको होइन, त्यो निलो छापै भएको थियो। त्यसपछि यो अब शरीर यो दुख्दै त्यसपछि शरीर दुख्न थाल्यो सर होइन। मलाई कोरोनाको पनि मलाई अनुभव छ हेर्नु। बुद्ध ट्याक्स एन्ड अकाउन्टिङ, पशुपति श्रेष्ठ CPA, एड्रेस 7230 ब्रोडवे जैक्सन हाइट्स, न्युयोर्क। फोन नंबर 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। जनाले पिटे भन्दा बढी शरीर दुख्छ हेर्नु, यस्तो थिलो पर्छ, यता फर्किँदा यस्तो गर्दा नि हुँदैन, तपाईँको शरीर त यति पेन हुन्छ, बडी पेन पुरै जोडिँदैन होइन। अनि त्यो अब भ्याक्सिन पनि एउटा कोरोनाको अंश नै हो त शरीरमा। त्यसले चाहिँ जति अब गहिरो गरी अब मलाई बिरामी पार्छ त्यति नै मेरो शरीरमा काम गर्छ भन्ने लाग्यो मलाई चाहिँ होइन। मरिन्छ कि चाहिँ हुनेछ, टाउको दुखेछ, शरीर तातेको छ, तर काम त्यही त नि मलाई ठ्याक्कै जस्तो त्यो कोरोनाको जुन भ्याक्सिन हामीले लगाए नि होइन, त्यो भ्याक्सिन लगाइसकेपछि मलाई चाहिँ सेकेन्ड डेको कुरा है, जब घर गएँ, घर बस्दाखेरि चाहिँ आज काम म ननिस्कौँ होला
किनभने सबैजनालाई ज्वरो आउने गाह्रो हुने होइन किन्तु अब साइकोलोजिकली पनि त्यही परिसक्या होइन लौन त आज घरै बसौँ भन्दाखेरि त्यस्तो चाहिँ ज्वरो आउला जस्तो फिल भयो मलाई मेरो कुरामा चाहिँ फेरि जब म एकछिन ढोका खोलेर बाहिर निस्केँ एकदम फ्रेस फिल गरेँ कि आफूलाई त्यसो फ्रेस फिल गरेपछि यसो सोचेँ बुई भनेपछि त बाहिर गएर काम गर्दा चाहिँ फ्रेस हुने रहेछ भनेर म निस्केँ तर पनि मैले आफूलाई सचेत राख्नको लागि चाहिँ मैले औषधि खाएँ टाइनोनल खाएर होइन काम गरेँ तर म कन्टिन्यू गरेँ मलाई ज्वरो आएन तर अहिले मलाई चाहिँ कस्तो फिल भयो भने त्यो भनेको त जस्तो जुन हामीले भ्याक्सिन लगायौँ होइन त्यो भ्याक्सिन भनेको त कोरोना जुन भाइरस छ त्यसको एउटा पार्ट भन्यो भने होइन त्यो होइन भनेपछि त्यसको असर जस्तो थियो त्यस्तै होइन भनेपछि मलाई चाहिँ यसो पछि फिल भयो मलाई मलाई कोरोनाले छुयो मलाई लाग्यो होइन मलाई लाग्यो होइन तर त्यस्तै हुनु भएन मलाई कस्तो भने मैले आफ्नो जुन के अरे तपाईँको विल पावर हुन्छ नि त्यो के अरे सेल्फ कन्फिडेन्स हुन्छ नि होइन त्यसले चाहिँ जितेँ कि मैले होइन मैले चाहिँ होइन अब यसरी आफूले रोग लाग्यो भनेर विक भएको भए चाहिँ अझ विक नै हुने थियो दिन लागे पनि म योबाट चाहिँ बच्छु भने सेल्फ कन्फिडेन्स हजुर अलराइट सो त्यही हो अब ओभरअल भन्दाखेरि चाहिँ अब जस्तो उहाँको अनुभव पनि सुनिहाल्नुभयो उहाँ आफै पनि कोरोनाको भिक्टिम हुनुहुन्छ होइन त्यो भइसकेपछि पनि 2वटै खोप लगाइसक्नु भएको अब जस्तो मैले पनि 2वटा खोप लगाइसकेँ तर म कोरोनाको भिक्टिम हुन चाहिँ पाएन के अरे हुनबाट बचेँ थ्याङ्क गड भन्न चाहन्छु बचायौँ होइन अहिले नै अब कोरोनाको महामारी सकियो भन्न मिल्दैन होइन स्टिल पनि छ तर हामीले अलिकति आफूलाई भनौँ न के अरे अलिकति आराम महसुस चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि एटलिस्ट भ्याक्सिन त आयो नि भन्ने भएर होइन त्यो भएको कारणले हामीले अलिकति रिलिफ फिल चाहिँ गर्न सक्छौँ अनि अर्को चाहिँ मलाई अलिकति सानो कुरा सेयर गर्न मन लागेको छ अहिले धेरै भ्याक्सिनहरूले चाहिँ धेरै भ्याक्सिनको बारेमा मान्छेहरू नकारात्मक कुरा गर्न थालेको छ त्यो नसुन्नुहोस् होइन भ्याक्सिन चाहिँ लिनुहोस् होइन भ्याक्सिनका धेरै नकारात्मक कुराहरू पनि हामीले सुन्छौँ नि त अनि कतिले लगाएर पनि एफेक्ट भएको छ काम गरेको छैन अथवा त्यसले चाहिँ तपाईँहरूको कतिले चाहिँ के भनेको छ भने भ्याक्सिन पनि ल्याउँछ यो ल्याउँछ त्यो न्युजहरू हामीले देख्ने सुन्ने गर्छौँ होइन त्यसले अझै यस्तो विक बनाउँछ त्यो होइन भ्याक्सिन भन्ने भ्याक्सिन र इन्जेक्सन भनेको डिफ्रेन्ट पार्ट हो होइन तिनीहरूले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हाम्रो शरीरमा काम गर्छ र भ्याक्सिन भनेको हामीलाई स्ट्रङ बनाउने हाम्रो इम्युनिटी पावर बढाउने र हामीलाई आफू पनि बच्ने र अरूलाई पनि बचाउने होइन आफ्नो फ्यामिली साथीभाइ समाज सबैलाई बचाउने त्यही भएर भ्याक्सिनको बारेमा केही कुरा नसुन्नुहोस् बस किनभने अहिले समय त्यसको असर र हाम्रो बारेमा सुनेर पनि नडराउनुहोस् के हुँदैन त्यही त नि यो चाहिँ कस्तो रहेछ भने हरेक मान्छेको बडीको जुन इम्युन सिस्टम पावर हुन्छ नि सिस्टम हुन्छ नि त्यो जसको स्ट्रङ छ त्यो मान्छेले लाई त्यति साह्रो यसले असर नगरेको पाइयो एउटा होइन अर्को कुरा भनेको चाहिँ तपाईँ आफैमा एक किसिमको कन्फिडेन्स हुनुपर्छ यस्तो कुराहरू चाहिँ सामान्य यो अलिकति रुगाखोकी यी कुराहरूलाई त्यति सिरियस लिनु हुँदैन होइन हामीले आफूले चाहिँ विल पावरले नै यसलाई चाहिँ जित्नुपर्छ भन्ने चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ आफूमा चाहिँ त्यो बिल्डअप चाहिँ हुनुपर्छ होइन त्यही त नि सो अलराइट अब के भने यो समय होइन समय के को छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन अब हरेक कुराको पोजिटिभ र नेगेटिभ पाटो त हुन्छ नै होइन जस्तो अब हामीले विशेष गरी धेरै नेगेटिभ पाटो भन्दा पनि अब अहिले कोरोना महामारीको बिगबिगी भइरहेको बेलामा होइन यसबाट हामी अलिकति भने पनि रिलिफ हुन सक्छौँ भने हुन सक्छौँ यदि हामीले के अरे कोरोना विरुद्धको जुन खोप लगायो भने होइन मोडेर्ना छ तपाईँको फाइजर छ जोन्सन एन्ड जोन्सन छ होइन त्यो मध्ये जुनसुकै लगाए पनि हामी सेफ फिल गर्न चाहिँ सक्छौँ कि मेरो आफ्नै कुरा एक्ज्याक्टली जस्तो मैले 2चोटि लगाइसकेपछि मास्क नलगाएर हिँड्दा पनि हुन्छ 2वटा खोप लगाएकोले भनेको छ होइन तर पनि स्टिल होइन त्यो कुरालाई बाहिर ल्याइसकेको छ तर पनि स्टिल पनि हामी मास्क चाहिँ कभर गर्छौँ त्यो किन कभर गर्छौँ त भन्दाखेरि हामी कन्फिडेन्सली चाहिँ हामी सेफ छौँ भन्ने फिल भएको छ होइन तर पनि पब्लिक एवेरनेसको लागि भए पनि त्यो मास्क चाहिँ लगाउनु जरुरी छ जस्तो मलाई लाग्छ सो अलराइट अरू केही छ यस्तो अझै के अनुभव अरू त्यस्तो केही छैन सर हामी धेरै लामो कुरा गऱ्यौँ अनि सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अनुभव हजुरको यो मकै खोला अनलाइनबाट के अरे
आफ्नो अनुभव सेयर गर्न पाउँदा खुसी लाग्यो र म फेरि पनि त्यही भन्न चाहन्छु हावा गफहरू नसुन्नु साइकोलोजिकल्ली असर पनि हामीलाई कहिलेकाहीँ हाम्रो शरीरमा काम गर्छ होइन त्यसलाई सेल्फ कन्फिडेन्सका साथ भ्याक्सिन लिनुहोस् आफूलाई सेफ राख्नुहोस् होइन मर्न कोही पनि आफूलाई बचाउनु छ भने पहिला भ्याक्सिन लिनुहोस् र अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गर्नुहोस् अनि विकी सर तपाईँलाई थ्याङ्क यू सो मच अनि सूचना भनेको मैले अघि भने शक्ति हो सूचना दिने काम गर्छ त्यस कारण सूचना दिने काम हजुरको निरन्तर चलिरहोस् थ्याङ्क यू सो मच चमेलीजी चमेली नामै चमेली एउटा सेल्फ स्टार्ट हुने मान्छे होइन एकदमै राम्रो एक्टिभ उहाँलाई भेटेपछि जहिले पनि मलाई पोजिटिभ इनर्जी फिल हुन्छ सो त्यही हो हामीले अब सबभन्दा पहिले के भने नकारात्मक कुरा भन्दा पनि पोजिटिभ कुराहरूतिर लाग्ने होइन जस्तो हाम्रो अगाडि भ्याक्सिन चाहिँ लगाउने अफरहरू आइरहेको छ अपर्च्युनिटी छ भने प्लिज त्यसलाई चाहिँ मिस नगरौँ लगाउँ र अर्को कुरा सबैभन्दा चाहिँ तिमीलाई ज्वरो आउला यताउति भन्ने कुराहरूलाई भन्दा पनि आफू चाहिँ स्ट्रङ हुन सक्छु म राम्रो छु होइन मैले यो लगाइसकेपछि मैले यसलाई यो तरिकाले चाहिँ ओभरकम गर्न सक्छु भनेर आफूमा सेल्फ कन्फिडेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त्यसैले कसैले लगाउनु भएको छैन भने कृपया तपाईँहरूले आफूले एपोइन्टमेन्ट लिएर छिटोभन्दा छिटो भ्याक्सिन लगाउनुहोस् र लगाइसकेकोहरूले पनि यो भिडियो हेर्नुभएको छ भने कृपया तपाईँको पनि आफ्नो व्यक्तिगत तपाईँले लगाउनु भएको छ तपाईँको आफ्नै तरिकाको चाहिँ तपाईँको अनुभव होला तपाईँले कमेन्ट बक्समा पनि सेयर गर्न सक्नुहुन्छ अलराइट यो थियो हाम्रो सानो यो कोभिड-19 विरुद्धको भ्याक्सिन लगाइसकेपछिको पहिलो र दोस्रो लगाइसकेपछिको अनुभवबारे चमेलीजी र म मिलेर हामीले सेयर गऱ्यौँ सो सधैँ मकै हाउस अनलाइन टेलिभिजनलाई हेर्दै गर्नुहोला माया गर्दै गर्नु